अस्तेपि सहस्राणाम समादशः। सरस्वती नदीको तटमा 1000 वर्ष तपस्या गर्नुभयो अरे सृष्टि गर्नुभन्दा पहिला, योग्य सन्तान जन्मियोस् भनेर। सन्तान सृष्टि गर्नका लागि पनि, योग्य सन्तान जन्मनका लागि त्यत्रो ठुलो तपस्या चाहिने रहेछ। सरस्वती नदीको तटमा तपस्या गर्नुभयो। भगवान प्रसन्न भएर कर्दम प्रजापतिको तपस्याबाट प्रसन्न भएर दर्शन दिन आउनुभयो। कर्दम प्रजापतिको त्यो कठोर तपस्यालाई देखेर भगवानका आँखा रसाए। दर्शन दिन आउनुभएको, आँखाबाट आँसुका थोपा झरे। जहाँ आँखाबाट आँसुको बिन्दु खस्यो त्यहाँ एउटा सरोवर बन्यो, त्यसको नाम हो बिन्दु सरोवर। तद्वै बिन्दु सरो नाम सरस्वत्या परिप्लुतम। सरस्वती नदीको तटमा बिन्दु सरोवरको तयार हुन्छ। यस्मिन् भगवतो नेत्रात् न्यपतन्नश्रुबिन्दवः। भगवानका आँखाबाट आँसुका बिन्दुहरू झरे, त्यहाँ एउटा सरोवर बन्यो। त्यो सरोवरको नाम थियो बिन्दु सरोवर। भगवानले दर्शन दिनुभयो। कर्दम प्रजापति प्रसन्न भएर भगवानको स्तुति गर्नुहुन्छ। प्रभु, मेरो कत्रो सौभाग्य मैले हजुरलाई प्राप्त गरेँ। जुष्टं वताद्याखिल सत्वरासे सांसिध्यमक्ष्णो तव दर्शनान्न। मेरा यी आँखा सफल भए हजुरको दर्शन पाएर। प्रभु, हजुरको मायाले मोहित भएका व्यक्तिले हजुरको चरणारविन्दको दर्शन पाएर पनि, हजुरको चरणारविन्द कस्तो छ अरे, यो भवसागरबाट पार हुनको लागि डुङ्गा जस्तै छ अरे। ए मायया ते महतमेधसस्त्वत् पादारविन्दम भव सिन्धुपोतम। ध्यान दिएर सुन्नु होला। कर्दम प्रजापति के भन्दै हुनुहुन्छ? हजुरको चरणारविन्द जसमा यो सारा भवसागरलाई नै पार गराइदिने शक्ति छ, त्यस्तो हजुरको चरणारविन्द प्राप्त गरेर पनि सांसारिक व्यक्तिले के माग्छन्? भवसागरबाट पार गराइदिनुस् भनेर माग्दैनन् अरे। हजुरका मायाले मोहित भएका हामी सांसारिक जीवले त सांसारिक सुखका लागि भवसागरबाट पार गराउने त्यो दिव्य चरणारविन्दको उपासना गर्छन्। उपासते कामलवायते साम। कस्तो ती संसारका सुख दुःख भनेको जो नरकमा पनि आफ्नो भागमा रहेछ भने पाइन्छ हो। आशीष कामान निरये पितेस्यु। आफ्नो छ भने, भागमा छ भने नरकमा पनि जुन सुख पाइन्छ सांसारिक सुख, त्यही सुखका लागि हजुरको भवसागरलाई पार गराउने वाला चरणको उपासना गरेर भिख माग्छन्। हेर्नुहोस्, आफ्नो भागमा भएको सुख र दुःख एउटा कुकुरले त भोग्छ, होइन र? आजकल 2 करोडको गाडी चढ्ने कुकुर पनि छन् नि, छैनन्? लाखौंको विस्तारामा सँगै सुत्ने कुकुर पनि छन् नि, छैनन् र? अमेरिकन ब्रान्डको साबुनले दिनदिनै नुहाउने कुकुर पनि छन्। बासमती चामलको भात खाने कुकुर पनि छन्। ती घरका सुन्दर सुन्दरीहरूले ती कुकुरलाई मोही खाँदै हिँड्छन् हो। ती घरका बच्चा बच्चीलाई खान्छन् कि खाँदैनन् थाहा छैन। हेर्नुहोस्, एउटा राजाले, राजकुमारले भोग्ने सुख ती कुकुरले पनि भोगेकै छन्। एक थरी कुकुर ओल्लो कोठामा गए पनि भाटै खान्छन्, अल्लो कोठामा गए पनि भाटै खान्छन्। शरीरभरि लुत्तो आएको छ, पुच्छर लुकाउँदै भागेका छन्। उता गए नि कुटाइ खान्छन्, उता गए नि ढुङ्गै खान्छन्। ती पनि कुकुर नै हुन्, यी पनि कुकुर नै हुन्। आफ्नो भागमा लेखेको सुख कुकुरले त पाउँदो रहेछ, होइन र? राजदरबारमा बसेका घोडाहरूलाई हेर्नुहोस्, त्यो राज सैनिकको घोडा, एउटा घोडाको सुरक्षा गर्न एउटा सिपाही खटाइएको हुन्छ।
मान्छेले त्यस्तो घोडा त्यस्तो फ्रेस चना खान्छन् कि खाँदैनन् थाहा छैन। ती घोडाहरूका लागि फ्रेस चना भिजाएर खुवाइन्छ। ती घोडाको कपाल कोर्दिन्छन्, नुहाइदिन्छन्। दुईटा सैनिक एउटा घोडाको सुरक्षामा खट्छन्, ती पनि घोडै हुन्। ती भारी बोक्ने टाङ्गा बोक्ने घोडा पनि घोडै हुन्। मुखमा मैलो बाल्टी झुन्ड्याइदिन्छन्। मालिकले भाटो हानी हानी उभ्वी उभ्वी खानेकुरा खाएर भारी बोक्दै बोक्दै अघि हिँड्छन्। आफ्नो भागमा लेखेको सुख त्यो घोडाले पनि भोग्छ। आफ्नो भागमा लेखेको सुख एउटा कुकुरले पनि भोग्छ भने हाम्रो भागमा भएको सुख भोग्दैनौँ र हामीले? हेर्नुहोस्, हाम्रो भागमा छ भने संसारमा कुनै व्यक्तिले दुःख पाऊँ भनेर कर्म गर्छ र बा? कसैले गर्दैन। तर पनि दुःख पाइरहेकै छन् नि। जसरी आफ्नो भागमा भएको दुःख नचाहेर पनि पाइन्छ, त्यस्तै आफ्नो भागमा भएको सुख नचाहेर पनि पाइन्छ। तर भगवान हजुरको माया, हजुरको मायाले गर्दा मोहित भएका जीव यो संसारकै लागि हजुरको चरणारविन्दको भजन गर्छन्। हजुरको माया बडा कठिन छ। माया तेरी बहुत कठिन है राम। भगवानको माया बहुत कठिन छ कि। रक्त मांस हड्डी के ढेर पर चढ़ा हुआ है चांद। ध्यान दिनुहोस्, रक्त मांस हड्डी के ढेर पर चढ़ा हुआ है चांद। और देखी इसकी सुंदरता हो जाती नींद हराम। ए माया तेरी बहुत कठिन है राम। कसलाई थाहा छैन यो सारा शरीर मलको थुप्रो हो। शरीरका एक एक छिद्रबाट दुर्गन्धै दुर्गन्ध, विकार नै विकार आउँछ। तर यिनै शरीरको सुन्दरतामा ठुला ठुला काव्य लेखिन्छन्। एउटा नाकमा काव्य लेखिन्छ, सुगाको जस्तो नाक। आँखामा काव्य लेखिन्छ, मृगको जस्तो आँखा। कम्मरमा काव्य लेख्छन् साहित्यकारहरूले, आहा कस्तो छिनेको मृगको जस्तो कम्मर। तर कुनै अङ्ग यस्ता छैनन् जुन अङ्गबाट राम्रा कुरा निस्किउन्। फेरि पनि यिनैको सौन्दर्य देखेर हो जाती नींद हराम। ए माया तेरी बहुत कठिन है राम। बहुत कठिन छ। के भन्दै हुनुहुन्छ यहाँ देव कर्दम प्रजापति प्रभु? ए मायया ते हतमेधसस्त्वत् पादारविन्दम भव सिन्धुपोतम। हजुरको मायाले मोहित भएका व्यक्तिहरू भवसागरलाई पार गराउनेवाला हजुरको चरणको भजन गरेर यही संसारकै सुख चाहन्छन्। अब म पनि त्यही संसारी रहेछु। मलाई पनि चाहिएको त पिताजीले सृष्टि गर भन्नुभएको छ। के चाहन्छौ बाबु? कर्दम प्रजापतिले भन्नुहुन्छ, तथा सचाहम परिबोढुकाम समानशीलां गृहमेधधेनुम्। म पनि प्रभु परिबोढुकाम एउटा भारी बोक्न चाहन्छु भन्नुहुन्छ। कस्तो भारी? बहुतै जटिल भारी। त्यो भारी विवाहको भारी। किन? गृह मेध धेनुम। अब ध्यान दिएर सुन्नु होला। वैदिक परम्परामा गृहस्थ आश्रमलाई सर्वोत्तम आश्रम मानिन्छ। किन? किनकि यो गृहस्थ आश्रम भनेको यज्ञका लागि अधिकार प्रदान गरेको आश्रम हो। यथा वायुं समाश्रित्य वर्तन्ते सर्व आश्रमाः वर्तन्ते सर्व जन्तवः। जसरी वायुको आश्रयमा सारा जन्तुहरू बाँचेका हुन्छन्, तथा गृहस्थमाश्रित्य वर्तन्ते सर्व आश्रमाः। त्यस्तै गृहस्थमा आश्रित हुन्छन् सबै अन्य आश्रमहरू। आश्रम भनेको ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, 4 आश्रम छन्। गृहस्थमा आश्रित रहन्छन् 3 आश्रम। ब्रह्मचारीहरूको पनि आश्रय गृहस्थी हुन्, सन्यासीको पनि आश्रय गृहस्थी हुन्, वानप्रस्थको पनि आश्रय
गृहस्थ हुँ। त्यसैले गृहस्थलाई श्रेष्ठ आश्रम मानिन्छ। यहाँ के भन्दै हुनुहुन्छ कर्दम प्रजापति, मलाई गृहस्थ आश्रममा प्रवेश गर्नु छ। गृहस्थ यज्ञ हो। गृहस्थ के हो? यज्ञ हो। यज्ञका लागि के चाहिन्छ अरे? गाई चाहिन्छ के? घिउ नभइकन यज्ञ हुन्छ त? त्यसैले गृहस्थ रूपी यज्ञ चलाउनका लागि गृहमेध धेनुम, गृहस्थ रूपी यज्ञका लागि मलाई धेनु चाहियो, गाई चाहियो। यी देवी गाई हुन्। जबसम्म यी देवी घरमा आउँदैनन् तबसम्म गृहस्थको चुलो जल्दैन, तबसम्म गृहस्थको अग्नि जल्दैन, तबसम्म गृहस्थको यज्ञ चल्दैन। त्यसैले गृहस्थ रूपी यज्ञ सञ्चालनका लागि मलाई गाई चाहिएको छ। हेर्नुहोस् भाषा, तथा सचाहम बरु परिबोडु काम समानशीलाम गृहमेध धेनु। कस्ती समानशीलाम, मेरो समानशील भएकी। उपेयिवान्मूलमशेष मूलम दुराशयः काम दुखांग्रिपस्य। प्रभु भगवानले के भन्नुभयो?